आज सिसिएनए को फर्स्ट इन्ट्रोडक्सन हुन्छ कि सिसिएनए के हो हैन, हामीले सिसिएनए किन गर्नुपर्छ हैन, त्यो सबै कुरा हामीले सिकाउँछौँ हैन। कि सिसिएनए हामीले किन गर्नु पर्यो, सिसिएनए के हो, हामीले किन गर्नु पर्यो, त्यसको इन्ट्रोडक्सन म तपाईँलाई एकदमै डिपमा राम्ररी म हजुरलाई म एकदमै डिपमा म बताउँछु, हुन्छ ल। ल सिसिएनए भनेको फुल फर्म हुन्छ सिस्को सर्टिफाइड नेटवर्क एसोसिएट ल। इज अ इन्फर्मेसन टेक्नोलोजी हो जुन चाहिँ हामीले के गर्छौँ भने सर्टिफिकेसन हुन्छौँ सिस्को सिस्टममा। अनि एउटा सिसिएनए भनेको सर्टिफिकेसन इज अ एसोसिएट लेभल हो जुन फर्स्टमा मतलब नेटवर्किङमा फर्स्ट एन्ट्री गर्ने भनेको तपाईँको सिसिएनए नै हुन्छ, ठिक छ। जसले नेटवर्क इन्जिनियरमा जान्छ होइन, त नेटवर्क इन्जिनियरमा भनेको कि नेटवर्किङको फर्स्टमा जाने भनेको सिसिएनए। जसलाई सिसिएनएको नलेज छैन भने त्यसलाई हामी सिसिएनए नेटवर्किङको स्पेसली भन्न मिल्दैन। किन मिल्दैन, किनभने कि सिस्को मतलब फर्स्ट लेभल हुन्छ। जसरी यति बुझ्नुहोस् नि, तपाईँले सिसिएनए लेभल हुन्छ होइन, त सिसिएनएमा के हुन्छ नि, 10th सिसिएनए भनेको 10th लेभल भयो होइन। अनि सिसिएनपी हुन्छ एउटा, त्यो 12th लेभल भयो। त्यसपछि सिसिआई हुन्छ तपाईँको ब्याचलर लेभल, बुझ्नुभयो। मतलब यस्तो लेभलको एकोर्डिङ म तपाईँलाई बुझाइरहेको छु ल। अब हेर्नुहोस्, पहिला सिसिएनए को सर्टिफिकेसन के हुन्थ्यो भने पहिला उसको इक्जाम हुन्थ्यो जुन हामी सिसिएनए कोर्स गर्यो होइन, 200 125 ओल्ड इक्जाम हुन्थ्यो पहिला, ठिक छ। एक्जाम हुन्थ्यो उनीहरूको सिसिएनए को, ठिक छ। तर अहिले के छ भने सिसिएनए ले के गर्दै डेभलप के गरिदियो भने त्यो न्यू एक्जाम कोड के छ भने 20301 हुन्छ कोड यसको सिसिएनए को। जसरी हामीले तपाईँले जसरी नेटवर्क इन्जिनियरमा जब गर्नुहुन्छ नि, नेटवर्क इन्जिनियरमा, त नेटवर्क इन्जिनियरमा तपाईँले जब गर्दै जानुभयो होइन। अनि नेटवर्क इन्जिनियरमा मतलब म के भन्छु नि, जसरी के हुन्छ नि, कसैले के गर्छ सिसिएनए गर्यो होइन, अनि अटोमेटिक के गर्छ त्यो सिस्को सर्टिफाइड भइहाल्छ। तर म त्यस्तो एडभाइस दिँदिनँ, किनभने पहिला सबभन्दा पहिला के भन्छु भने सिसिएनएमा पहिला के लिनु भने कि कमसे कम एक्सपिरियन्स लिनु होइन। एक्सपिरियन्स लिइसकेपछि 1 साल 2 साल एक्सपिरियन्स लिइसकेपछि त्यसपछि तपाईँ सिस्को सर्टिफाइड लिएर जानुहुन्छ भने कम्पनीमा, त्यसपछि तपाईँको एकदमै स्यालेरीमा धेरै डिपेन्ड पर्छ। अब भन्नुहोस् मलाई सिसिएनए म त गरेँ होइन, तर मलाई सिसिएनए एकदमै डिप नलेजै छैन, म सर्टिफाइड भइहालेँ होइन। तर सर्टिफाइड हुनुभयो तर पनि नलेज त हुनु पर्यो नि पहिला, यस नो। औ त्यसपछि म भन्छु कि हो सिसिएनए सर्टिफाइड लिनुपर्छ, जसले हामी भन्छौँ ग्लोबल सर्टिफिकेसन हो। आफ्टर 1 या 2 इयर्स पछि तपाईँ ग्लोबल सर्टिफिकेसन लिनुहुन्छ भने यु क्यान गेट मोर स्यालेरी, हाई स्यालेरी, ठिक छ। भनेपछि पढेको पढेको 1 वर्ष 1 वर्ष 2 वर्ष काम गरेर होइन हो तपाईँले कमसेकम 1-2 वर्ष कमसेकम या तपाईँलाई लागिरहेछ कि हो म गर्न सक्छु सिसिएनए को ग्लोबल, मलाई एकदमै नलेज डिप भयो भने कमसेकम 8 घन्टा 10 घन्टा प्र्याक्टिकल गर्दै जानुभयो, किनभने यो प्रेप कमान्ड प्लेटफर्म हुन्छ होइन। तर म तपाईँलाई यस्तो पढाइदिन्छु नि कमान्ड प्लेटफर्म, तपाईँलाई केही फरकै पर्दैन कि सिस्कोमा। अब हेर्नु सिसिएनएमा जसरी के हुन्छ कि तपाईँले ग्लोबल सर्टिफिकेसन 1 वा 2 इयर्स छ, आफ्टर 1 or 2 इयर्स पछि तपाईँ ग्लोबल सर्टिफिकेसन लिन सक्नुहुन्छ कमसेकम। अहिले यो तपाईँको ओल्ड इक्जाम जुन कोड हुन्छ नि, एक्सपायर फेब्रुअरीमा 2020मा एक्सपायर भइसकेको छ। अहिले जुन न्यू इक्जाम जसरी तपाईँ सिस्को सर्टिफिकेसन लिनुहुन्छ नि, जसरी मैले कुनै कोर्सको नाम मैले सिस्को कसरी तपाईँ सिस्को सर्टिफिकेसन लिनुहुन्छ भने कसरी जान्छ तपाईँको सिस्को सर्टिफिकेसन इमेज र यस्तो हुन्छ। तपाईँले सर्टिफाइड हुनुहुन्छ नि, त यस्तो सर्टिफाइड तपाईँको सिस्को यस्तो ट्याग बनेर आउँछ तपाईँको, हेर्नु भइरहेछ। त जसरी मोहम्मद मनानले जसरी गरेको सिस्को सर्टिफाइड नेटवर्क एसोसिएट गरेको छ होइन, त्यो सिस्को कम्पनीबाट नै अनलाइन तपाईँलाई इक्जाम दिलाउँछ होइन।
तर सिस्को इजी छ, तपाईँले दिन सक्नुहुन्छ एक्जाम। अनि कम्पनीमा लिएर जानुहुन्छ सर्टिफिकेसन लिएर भने अहिले काठमाडौँमा तपाईँको 50,000 60,000 स्यालेरी यस्तै दिइदिन्छ सिस्को सर्टिफाइड भएर जानुहुन्छ भने। किनभने नि त्यो कुनै कुनै कम्पनीले के भन्छ कि तपाईँ सिस्को सर्टिफाइड हुनुहुन्छ भने म तपाईँलाई आई क्यान हायर यु, त्यसले त्यही भएर म हायर गर्न सक्छु। कुनै कुनै कम्पनीले फर्स्ट टाइममा नि सर्टिफिकेसन माग्छ क्या कुनै कुनै कम्पनीले तपाईँसँग, ठिक छ हो। त कम्पनीमा डिपेन्ड पर्छ होइन। तर म यो प्रिफर गर्छु कमसे कम सिसिए नै गर्नुभयो भने सिस्को सर्टिफाइड लिनु, अनि त्यसपछि 1 साल कमसे कम जब गर्नुहोस् नेटवर्क इन्जिनियरमा, अलिकति नलेज भइहाल्छ भने त्यसपछि सर्टिफाइड हुने गएर जानुहुन्छ भने तपाईँलाई धेरै बेनिफिट हुन्छ, ठिक छ। हेर्नुहोस् यो सबभन्दा पहिला के हुन्छ नि, सिसिएनए भनेको एसोसिएट लेभल हुन्छ होइन। सिसिएनपी भनेको तपाईँको सिसिएनए प्लस सिसिएनपी सर्टिफाइड हुनुभयो भने तपाईँको स्यालेरी काठमाडौँमा नेपालमा 1.5 लाख छ तपाईँको, कमसे कम 1.5 लाख, ठिक छ। 1 लाखदेखि 1.5 लाख छ तपाईँको स्यालेरी सिसिएनपी गर्नुभयो भने। यानि इन्डियामा पनि राम्रो स्यालेरी छ। तपाईँले अहिले भ्याकेन्सी पनि हेराउँछु कि सिसिएनए गरेर तपाईँले स्यालेरी कसै पाउँछ इन्डियामा। जसरी मैले के गरेँ भने नेटवर्क इन्जिनियर होइन, नेटवर्क इन्जिनियर भयो। लोकेसन मैले के डालेको छु, दिल्ली एनसीआर। दिल्ली एनसीआर है। हेर्नु जसरी 0 to 1 years डिग्ना प्राइवेट लिमिटेड कम्पनी छ, क्यामेरा नेटवर्क इन्जिनियर। जसरी नेटवर्क इन्जिनियरको लागि कति छ, 1 लाखदेखि 3 लाख छ। मतलब हरेक कम्पनीमा डिपेन्ड अलग अलग पर्छ। जसरी एक्सपिरियन्स लिनुहुन्छ भने मैले 3 to 6 लाखमा गएँ। हेर्नु माइक्रो ल्यान्ड लिमिटेड कम्पनी हो, गुडगाउँमा छ यो दिल्लीको। हेर्नु जबको के जब डिटेल्स के हेर्नु, जस्तै सर्टिफिकेसन प्रिफर्ड गरिदिएछ है। अहिले नि सिसिएनएलाई मतलब यति बुझ्नुहोस् कि सिस्को सर्टिफाइड निडै गरिदिएछ कुनै कुनै कम्पनीले के, बुझ्नुभयो। हेर्नु जसरी सिसिएनए प्रिफर्ड लेखिदियो भाइ, हेलो हेर्नु जस्तै सर्टिफिकेसन निडै गरिदिएछ के कुनै कुनै कम्पनीमा नि सिसिएनएलाई निडै गरिदिएछ, सर्टिफिकेसन चाहिन्छ नै चाहिन्छ। सर्भिस प्रोवाइडिङ सेल ensure complete connectivity of company's system with their respective networks, inventory management, monitoring ticket, quick and resolving issue within a defined SLA, working with the global team to resolve issue, monitoring connectivity and troubleshooting, network performance monitoring, work and assign project, assign tasks to ensure the smooth delivery, should be comfortable to work 24/7। मतलब यस्तो नेटवर्क एडमिनिस्ट्रेटरको लागि एप्लाई गर्नुको लागि भनिदिएछ है। यस्तो यस्तो लाइन व्यानको लागि ट्रबल सुटिङ गर्ने, डेटा नेटवर्किङ गर्ने, त्यो सबै तपाईँले जबको रेस्पोन्सिबिलिटी हुन्छ गर्नको लागि होइन। पोस्टेड 1 day एगो गरेछ यो, हेर्नुहोस् होइन। अहिले भ्याकेन्सी धेरै थुप्रै निस्किरहेछ इन्डियामा, अनि नेपालमा पनि निस्किरहेछ। तर क्वालिटी छ भने जहाँ पनि जब गर्न सकिन्छ मान्छे होइन, क्वालिटी छैन भने त केही पनि गर्न सक्दैन होइन। त सिसिएनए को फाइदा बुझ्नुभयो तपाईँले, किन हामी सिसिएनए गर्छौँ हामी? हेलो हेलो सिसिएनए को फाइदा बुझ्नुभयो तपाईँले? बुझिसकेँ। ल कुनै डाउट छैन नि? ल अब हेर्नु एउटा लेभल त बताइदिए, सिसिएनए पछि सिसिएनपी हुन्छ अनि त्यसपछि सिसिआई हुन्छ है, एक्सपोर्ट लेभल। एक्सपोर्ट लेभलमा त तपाईँको 2 लाख इन्डियन करेन्सी हुन्छ नै हुन्छ। त्यो सिसिआई गरेको मान्छे नि त्यसको दिमाग धेरै चतुर हुन्छ, अनि त्यो मान्छे कहाँबाट कहाँ जान्छ। जसरी हेर्नु
अब च्याप्टर 1 मा भयो भने सबभन्दा पहिला के हुन्छ नि इन्टर नेटवर्किङ ओभरभ्यू हामी पढाउँछौँ। इंटर नेटवर्किंग ओवरव्यू पढ़ाउँछौँ हामी च्याप्टर 1 मा। लाइन और लिंक कन्फिगरेशन, पॉइंट टू पॉइंट कन्फिगरेशन, पॉइंट टू मल्टी पॉइंट कन्फिगरेशन, टाइप्स अफ टोपोलॉजी। टोपोलॉजी यति बुझ नि, टोपोलॉजी मतलब इन्टरभ्यूमा सोध्दैन अहिले जुन टोपोलॉजी कुन टोपोलॉजीमा काम भइरहेछ थाहा छ? डु यु हेभ एनी आइडिया? कहाँको लागि? हाम्रो कुन टोपोलॉजीमा अहिले काम भइरहेछ हाम्रो नेटवर्किङमा? नर्मली स्टार त्यो बस टोपोलॉजी हैन, बस टोपोलॉजीमा हैन, स्टार टोपोलॉजी ओन्ली स्टार टोपोलॉजीमा। हैन कुनै कुनै ठाउँमा अब मैले देखे अनुसार त्यहाँ जरेसम्म बस नै राखिरहेको छ। ओहो, त्यो भएर मैले त यो तपाईलाई एकदमै थ्योरी छ, यो थ्योरीमा नि पढाउँछु म हैन। तपाईलाई म न्यू सिलेबस पनि बताउँछु म तपाईलाई कि न्यू सिलेबसमा के आछ। बडी चेन्ज गरेको छैन हैन, बडी त चेन्ज गरेको छैन, तर पनि अब हेर्नु यो न्यू सिलेबस हो के यो सीसीएनए को। मोड्स अफ ट्रांसमिशन, ओएसए लेयर, केबल्स। जैसे मोड्स अफ ट्रांसमिशन को बारे में म पढाउँछु तपाईलाई, ओएसए लेयर को बारे में पढाउँछु, केबल्स को बारे में पढाउँछु, कुन कुन केबल कहाँ लगाइन्छ हैन, त्यो सबै कुरा म पढाउँछु म तपाईलाई है। अब हेर्नु आईपी एड्रेसिङ जसरी सबनेटिङ हुन्छ नि, जसरी कम्प्युटर कुनै कुनै कम्पनीमा तपाई हेर्नुहुन्छ 500 सिस्टम लागेको हुन्छ हैन, त त्यसलाई हामीले सबनेटिङ कसरी गर्ने हैन, अनि कसरी इम्प्लिमेन्ट गर्ने हैन, त्यो सबै कुरा हामी यसमा सिकाउँछु तपाईलाई है। आईपी ट्रान्समिशन कन्ट्रोल, इंटरनेट प्रोटोकॉल, टीसीपी आईपी, इंट्रोडक्शन आईपी एड्रेसिङ, क्लासिफिकेशन अफ आईपी एड्रेसिङ, इंट्रोडक्शन अफ आईपी सबनेटिङ। म एउटा न कुरा म बताइरहेछु तपाईलाई। यहाँ एउटा व्हाट इज माई आईपी, यो कुन आईपी हुन्छ थाहा छ? यहाँ हाम्रो गुगलले दिएको हाम्रो पीसी आईपी हो। हैन हैन, गुगलले दिएको हैन भाइ, गुगलले यो हैन, यो भयो तपाईको पब्लिक आईपी हो। यो पब्लिक आईपी भनेको नि कहाँ युज हुन्छ नि, तपाईको जसरी पोर्ट फरवर्डर गर्नुपर्छ कुनै बेला कुनै दिन आफ्नो कम्पनीमा। पोर्ट फरवर्डर थाहा छ? पोर्ट फरवर्ड कसरी गर्ने हो? ए छैन गरेको? ए हेर्नु पब्लिक आईपी के हुन्छ भने, सपोज मलाई यो जसरी के हुन्छ भने नि, एउटा त हुन्छ कि जसरी कुनै वेबसाइट जो डेभलपर हुन्छ नि, वेबसाइट डेभलपर हैन, त्यो वेबसाइट डेभलपरमा नि के गर्छ भने कि तपाईले कसरी मतलब त्यो वेब पेजलाई कसरी आउटसाइडमा एक्सेस गर्न सकिन्छ, त्यो त्यसमा पनि पब्लिक आईपी युज हुन्छ हैन। अनि एउटा अरु के हुन्छ कि जसरी पोर्ट फरवर्डर भनेको नि, जसरी मैले मेरो ल्यापटप छ हैन, मलाई रिमोटली एक्सेस गर्नु पर्यो काठमाडौँमा हैन, तपाई VPN युज गरेर के VPN युज प्राय VPN युज गरेर जुन युज गर्छ नि, एउटा त्यो सिस्कोको एउटा VPN आउँछ नि हैन। VPN भनेको नि, VPN भनेको तपाईको के हुन्छ भने, VPN भनेको त लोकल एज अ नेटवर्क बनाइदिनु भयो तपाईले हैन, कनेक्ट गरिदिनु भयो हैन। तर म यो के कुरा गरिरहेको छु भने, एउटा मेरो पर्सनल ल्यापटपलाई लोकल मतलब VPN भनेको त पुरै ल्यापटपलाई नै लिन सक्नुहुन्छ तपाईले हैन। तर पोर्ट फरवर्डरको काम यहाँ के हुन्छ भने कि सपोज दैट कि तपाईले यो पोर्ट फरवर्डर गरिदिनु भयो राउटरमा गएर भने, यो सबभन्दा पहिला यो आईएसपी इन्टरनेट सर्भिस प्रोवाइडर जो हुन्छ नि, त्यसले आईपी यो प्रोवाइड गर्छ, हामीले पर्चेज गर्नुपर्छ यो आईपी, ठीक छ? मतलब इंटरनेट सर्भिस प्रोवाइडरसँग आईपी पर्चेज गर्नुपर्छ, अनि यो आईपी पर्चेज गरेर तपाईले युज गर्न सक्नुहुन्छ आफूले। त्यसको 90 रुपीज या यहाँ तो 150 या 200 नेपाली करेन्सी तपाईले लिन्छ यहाँ सायद नेपालमा, तर इन्डियामा 90 रुपीज छ यसको मन्थली को पेमेन्ट। यो आईपी हामीले पर्चेज गर्नुपर्छ के यो, ठीक छ?
बुझ्नुभयो बुझिरहेको हो त्यस्तो कन्डिसनमा तपाईँले गर्न सक्नुहुन्छ होइन म अहिले एउटा ओएसए लेयर कति टाइप्सको हुन्छ हेलो टु टाइप्सको होइन ओएसए लेयर पढ्नु भएछ तपाईँ अलिअलि आइडिया छ ए ल ल ठिक छ होइन यस्तै सोधेको म अब हेर्नु ओएसए लेयरमा ओएसए लेयर जसरी हुन्छ नि हाम्रो 7 लेयर हुन्छ तर कुन लेयरमा कुन डिभाइस वर्क गर्छ हामी फाइलहरू कुन लेयरमा काम गर्छ त्यो सबै म डिपमा पढाउँछु म तपाईँलाई होइन अब यसमा केबल्सको बारेमा पढायो म अब हेर्नु ट्रान्समिसन कन्ट्रोल प्रोटोकल टिसिपी आइपी लेयर कुन कुन लेयरमा वर्क गर्छ होइन त्यो सबै कुरा हामी पढाउँछु म क्लासिफिकेसन अफ आइपी एड्रेसिङ इन्ट्रोड्युसिङ अफ आइपी सबनेटिङ सबनेटिङ के हो त्यो सबै कुरा म पढाउँछु होइन एसेम्बलिङ एन्ड क्याबलिङ सिस्को डिभाइस कसरी नेटवर्किङ डिभाइस हबको बारेमा रिपिटर स्विच ब्रिज राउटर फायरवेल मोडेम एक्सेस पोइन्ट राउटर ब्रिज एक्सेस पोइन्ट युज गर्नुपर्छ तपाईँले आफ्नो कम्पनीमा युज गरिरहेको छु के हुन्छ एक्सेस पोइन्ट के हो एक्सेस पोइन्ट भनेको त एउटा अब के भन्नु नेटवर्क एक्सेस गर्दा एउटा पोइन्ट राख्नु जस्तै कि त्यो एपी हुन्छ त्यो स्विचमा कन्फिगर गरेर अनि हामीले त्यहाँ के भने कि एउटा कन्ट्रोलर हुन्छ त्यसलाई त्यो कन्ट्रोलमा जोइन गरेर त्यो एक्सेस पोइन्ट त्यो बनाएको थियो हामीले एक्सेस पोइन्ट भनेको तपाईँको ल्यान्ड डिभाइस हुन्छ ठिक छ ल्यान्ड डिभाइस हुन्छ होइन जसरी हामी एउटा ल्यान्ड डिभाइस मतलब किन भनेको भने तपाईँले कुनै पोर्टमा लगाइदिनु भयो भने वाइफाई जेनेरेट गरेर युज गरिहाल्नु भयो होइन त्यो पनि एउटा एक्सेस पोइन्ट हुन्छ ठिक छ ब्रोटर बने ब्रिज प्लस राउटर बनेर ब्रोटर बनेको छ तपाईँको ठिक छ अनि के भन्छ ठिक छ रियल राउटर नि जसरी हुन्छ नि एउटा सिस्को राउटर कस्तो हुन्छ नि म सिस्को राउटर इमेजिङ नेटवर्किङ हेर्नु यसो हुन्छ सिस्को राउटर मतलब सिरिजमा हुन्छ सिस्को 98 यहाँ हेर्नु यस्तो यस्तो सिस्को राउटर हुन्छ होइन यस्तो राउटरमा काम गर्नुभएछ यस्तो चाहिँ चलाएको छैन चलाएको छैन होइन त्यो ठुलो ठुलो राउटर हो के यो त गरिदिन्छ भने त तपाईँ बल्ल राम्रै गर्न सक्नुहुन्छ तपाईँले होइन यस्तो यस्तो राउटर तपाईँले पाउँछ कम्पनीमा लिन जानुहुन्छ भने तपाईँले अनलाइन पनि बाई गर्न सक्नुहुन्छ राउटर सिस्को होइन अब यो यसमा के च्याप्टर 4 मा के पढाइ हुन्छ नि प्रोसेसरको बारेमा पढाइ हुन्छ होइन तपाईँको रोमको बारेमा पोस्टको बारेमा बुट स्ट्र्याप लोडरको बारेमा फ्ल्यास मेमोरी मिनी आयोस रोम मोनिटर ऱ्याम एनबी ऱ्याम कन्फिगरेसन रजिस्टर आयोस मोड कमान्ड लाइन इन्टरफेस बेसिक राउटर कन्फिगरेसन राउटर के अरे राउटर एडमिनिस्ट्रेटिभ फङ्सन assigning host name banners setting password interface description router interface activate an interface configuration IP addressing and serial interface console port Israeli interface BRI यसको बारेमा सबै म डिपमा पढाउँछु तपाईलाई है बेसिक राउटर कन्फिगरेसनमा ठीक छ जसरी यसमा आईपी राउटिङमा के हुन्छ
हरेक प्रोटोकल बारेमा म एक्सप्लेन गर्छु तपाईहरु कुन कुन प्रोटोकल युज गर्दाखेरि तपाईले युज गर्न सक्नुहुन्छ एक्सप्लेन राउटिङ मैट्रिक्स राउटिङ मेकानिजम सेटअप राउटिङ के रे राउटिङ प्रोटोकल्समा एआईजीआरपी आईजीआरपी के हो एआईजीआरपी के हो ओएसपीएफ के हो हैन एससीएल के हो हामीले एससीएल एससीएल किन युज गर्छौं हामी हैन एक्सेल कन्ट्रोल लिस्ट हुन्छ हैन इंट्रोड्यूस वाइल्ड कार्ड मार्क्स कसरी वाइल्ड कार्ड मार्क्स कसरी युज गर्न सक्नुहुन्छ भेरिफाई एसीएल एक्सप्लेन वाइड एरिया नेटवर्क एसडीएलसी पीपीपी यो सबै म तपाईलाई पढाउँछु यसको बारेमा एकदमै डिपमा नेट के हो स्टैटिक नेट के हो डायनेमिक नेट के हो हैन यसको बारेमा सबै म पढाउँछु तपाईलाई है आईबीसी के हो ल हुन्छ अब तपाईलाई नि डिटेल्स भनेको नि एउटा म के बताउँछु भने हेर्नुस् यो ले अब के छ सिस्कोले के गर्दियो नि सिस्कोले नेटवर्क फन्डामेन्टल्स हाल्दियो फर्स्टमा एक्सेस पोइन्ट कन्ट्रोल सिस्को डीएनए डीएनए भनेको जो जसरी हामीले सिस्को साइडमा जानुहुन्छ नि cisco.com मा त तपाईले एक मिनेट cisco.com जसरी लाइभ मतलब नि त्यो प्र्याक्टिकली लाइभ गराउँछ के सिस्कोले त लाइभ गराउन सक्नुहुन्छ तपाईले एउटा हेर्न सक्नुहुन्छ यहाँ सिस्कोमा धेरै धेरै टन्नै छ हैन जसरी मैले सिस्कोमा जानुभयो भने स्विचहरु कस्तो हुन्छ हैन त सबै कुरा म बताउन सक्छु है हेर्नुस् सिस्को एक्सप्लोर स्विच सिलेक्टर हेर्नु यस्तो यस्तो स्विचहरु हुन्छ ल्यान कम्प्याक्ट हैन तपाईले बाइ पनि गर्न सक्नुहुन्छ राउटर्स वायरलेस तपाईँले बोल्न छोड्नुभयो के आवाज के बोल्न छोड्नुभयो कि आवाजै नआएको हैन हैन म बोलिरहेछु नि ल अब आवाज आइरहेछ नि त हेर्नु वायरलेस कन्ट्रोल कस्तो हुन्छ हैन म केही जान्नु पर्यो नि यार खाली सिसिने गरेर केही फाइदा थोरै छ मलाई के यसको अन्दर छ त्यो सबै जान्नु पर्यो नि हैन यस नो हेर्नु सफ्टवेयर डिफाइन्ड डीएनए के छ हैन यसको बारेमा नि धेरै राम्ररी तपाईले स्टडी गर्न सक्नुहुन्छ सिस्कोको बारेमा इंटरनेट बेस्ड नेटवर्किंग सुन्नु न हेलो जसरी हामीले दाइ हेलो सुन्नु न मैले के भने कि जसरी हामीले के गर्छौं भने वर्क स्टेसनमा जसरी हामीले कुनै म भने नि लाइभको कुरा भने के रे प्र्याक्टिकल लाइभ गर्नको लागि त्यो सिस्को कम्पनीले गराउँछ के जसरी तपाई एउटा डेमोको लागि तपाईले एउटा वेबिनार पनि जोइन गर्न सक्नुहुन्छ या यसको सिस्कोमा आफ्नो आईडी पनि बनाएर हैन अनि जे पनि गर्न सक्नुहुन्छ के त्यसको साइडमा गएर ठीक छ तपाईले हेर्न सक्नुहुन्छ सी अल सेसन जसरी यो हेर्नु डीएनए यो प्र्याक्टिकल लाइभ गराएको छ लाइभ यो सफ्टवेयर डिफाइन्ड WAN को लागि डिफाइन गरेको छ त रेजिस्टर गर्न सक्नुहुन्छ
अनि तपाईले मजाले हेर्न सक्नुहुन्छ सिस्कोको बारेमा वेबिनार या वेबिनार भयो भने वेबिनार के को वेबिनार गराएको छ तपाईले वाच गर्न सक्नुहुन्छ त्यसको बारेमा डिप हेर्न सक्नुहुन्छ हामीले बढी नजाउँ हैन त्यसको बारेमा आफै हेरिराख्नुस् हेर्नु डिस्क्राइब क्यारेक्टर्स अफ नेटवर्क टेक्नोलोजी 2 टायर 3 टायर स्प्यानिङ लिभ म्यान स्मल अफिस होम अफिस हेर्नुस् पुरानो र नयाँ बढी चेन्ज भएको छैन यति बुझ्नुस् तपाई किन चेन्ज भएको छैन नि बढी चेन्ज हुनु कारण के कि यसमा हेर्नु यसमा नयाँमा ओएसआई लेयर छँदै छैन EIGRP छँदै छैन रिप छँदै छैन त्यो नपढिकन सिस्को जान्दैन मान्छे हैन त्यही भएर नि त्यो ओल्डलाई नै कभर गरेर हामीले लग्नु पर्छ के SSID इन्क्रिप्सन डिफल्ट ल्यान WLAN कनेक्टिभिटी नेटिभ ल्यान कन्फिगर एन्ड भेरिफाइड लेयर टु डिस्कभरी प्रोटोकल सिस्को रिकभरी कन्फिगर यसमा जुन एड गरेको छ नि यो एउटा प्रोग्रामिङ हालिदिएछ के अटोमेसन एन्ड प्रोग्रामेबिलिटी यो बुझ्नुभयो भाइ हजुर बुझिरहेको हो यही एउटा एड गरिदिएछ के एउटा अटोमेसन तर के यसको जो बढी युज पनि छैन त्यति कम्पनीमा बढी युज गर्नु त्यो युज गर्नुहुनेको भनेको त्यही हो एउटा ठीक छ बढी त्यति छैन मतलब युज गर्ने भने त्यही बढी राम्रो लाग्छ त्यही पुरानैबाट नै कभर गरेर हामीले राख्नुपर्छ अब लेयर 3 स्विच कन्फिगर गर्न सिकाउँछु त्यसमा त्यसलाई म्यानेजेबल स्विच लेयर 2 लेयर 3 स्विच भनेको म्यानेजेबल नन म्यानेजेबल भनेको लेयर 2 स्विच है बुझ्नुभयो अहिले लेयर 3 स्विचमा वर्क गर्नुभएछ तपाईले लेयर 3 मा नि काम गरेको छु ए लेयर 3 स्विचमा गर्नुभएछ तपाईले काम गरेको छु त्यो कोड स्विचहरु यता के गर्नुहुन्थ्यो तपाई त्यहाँ अब त्यही हल्का फुल्का ट्रबल सुटिङ भयो जस्तै कुनै पोर्ट अब जस्तै कुनै ठाउँको एउटा स्विच खराब भयो या त त्यो नयाँ स्विच हाल्यो कुनै एउटा पोर्ट दियो पोर्टलाई त्यो स्विचको लागि असाइन गर्दै यो पोर्टलाई त्यो ए भिल्यान्ड को अकॉर्डिङ काम गर्नुभएछ तपाईले कन्फिगरेसन पट्टि हल्का ए गर्नुभएछ हैन ए तपाईलाई अलिकति इजी भइहाल्छ तपाईले 3 स्विच पढाउँछु नि प्र्याक्टिकली तपाईलाई इजिली भइहाल्छ अरु राम्रै बुझिहाल्नुहुन्छ तपाई ठीक छ MAC loading, Agony, frame switching, frame coding, MAC address. अनि के भन्छ कि मेरो त्यसमा जसरी कुनै म भिडियो अपलोड गर्छु नि क्लास गराएर तपाईले यहाँबाट पनि मेरो युट्युब च्यानलमा गएर हैन मजाले हेर्न सक्नुहुन्छ नेटवर्किङ नेपाल सबै भिडियोहरु हालेको छु म प्लेलिस्टमा नि भिडियोहरुको धेरै भिडियो हालेको पनि छु म हैन त्यसमा पनि गएर हेर्न सक्नुहुन्छ हजुरले है मेरो वेबसाइट भिजिट गर्नुभयो तपाईले CCNA को बारेमा पढ्नु छ नि मतलब CCNA को बारेमा के बेनिफिट छ यसको के छ हैन जसरी यहाँ क्लिक गर्नुहुन्छ नि हेर्नु मैं पुरै एक्सप्लेन पनि गरेछु CCNA को बारेमा मेरो वेबसाइटमा हैन मजाले हेर्न सक्नुहुन्छ तपाई ठीक छ ल तै बुझ्नु भयो नि सबै के हामीले CCNA गर्नु छ के फाइदा भयो हैन सबै बुझ्नु भयो नि
अब म तपाईलाई के गर्छु नि, भोलि म तपाईलाई के सेम टाइममा सिसिएनए को बारेमा जसरी इन्टरनेटवर्क की ओभरभ्यू हुन्छ नि, म अहिले त्यसको बारेमा पढाउँछु। अहिले मात्र इन्ट्रोडक्सनै अलिकति पढ्नु छैन। अनि म तपाईँलाई एउटा टास्क के दिइरहेको छु भने यसको इन्टरनेटवर्क की ओभरभ्यू अलिकति पढ्नु होला घरमा बसेर, होइन? ठिक छ। भोलि यो अलिकति सबै म पढाउँछु तपाईलाई है। ठिक छ। लेयर आवाज आइरहेछ? लेयर 2 स्विच इमेज। लेयर 2 स्विच भनेको नि जसरी जुन नर्मल स्विच हुन्छ नि त्यस्तै कनेक्टिभिटी यस्तो भएको हुन्छ, होइन? अनि लेयर 3 स्विच के हुन्छ नि, हेलो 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 आवाज आयो? जसरी मैले के गरेँ भने लेयर इंटरनेट डिस्टर्ब। यो लेयर 3 स्विच हुन्छ है। लेयर 3 स्विचबाट जस्तै यसलाई पनि हामीले कन्फिगर गर्नुपर्छ, होइन? सबै हामीले कन्फिगर गरेर अनि काम गर्नुपर्छ यसलाई। ल सुन न, हेलो भाइ, हेलो। ल म अहिले के गर्छु नि, म पिडिएफ अहिले सेन्ड गरिदिन्छु म, होइन? त्यो पढ्नुहोस् है। आजको लागि यति रहने, त भोलिदेखि स्टार्ट गर्ने हुन्छ। आज इन्ट्रोडक्सन मात्र थियो।
ठिक छ ल म अहिले काटिरहेको छु ल